गण्डकी प्रदेश सरकारले स्वास्थ्य सेवालाई प्रभावकारी र जनमुखी बनाउन प्रदेश जनस्वास्थ्य प्रयोगशाला स्थापना गरेको छ। प्रदेश राजधानी पोखरामा स्थापना भएको प्रयोगशाला अहिले थप व्यवस्थित हुने क्रममा छ। जनतालाई गुणस्तरीय सेवा दिने उद्देश्यका साथ स्थापना भएको प्रयोगशाला कोरोना भाइरस महामारी नियन्त्रणमा केन्द्रित भएको छ। प्रयोगशालाले अहिले प्रदेशका 11 जिल्लामा संकलन भएको स्याब परीक्षण गर्ने गरेको छ। परीक्षणका लागि क्षयरोग उपचार केन्द्रको भवनमा प्रदेश जनस्वास्थ्य ल्याब स्थापना गरिएको छ। दैनिक 1000 स्याबका नमुना परीक्षण गर्न सक्ने गरी ल्याबको क्षमता विस्तार भएको छ। गत वर्षको चैत्रमा कोरोना भाइरस संक्रमण देखा पर्दा कोरोना परीक्षण गर्ने कुनै ल्याब नभएको अवस्थाबाट अहिले प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले ल्याबलाई व्यवस्थित गर्दै आवश्यक उपकरणको व्यवस्थापन मिलाएको हो, जसको व्यवस्थापनको जिम्मा प्रदेश जनस्वास्थ्य प्रयोगशालाले पाएको छ। महामारीलाई नियन्त्रण गर्न कोरोना परीक्षण पहिलो आवश्यकता थियो। त्यसलाई मध्यनजर गर्दै जनशक्ति र प्रयोगशालाको क्षमता विस्तार गरिएको छ। प्रदेश राजधानी बाहेकका अन्य अस्पतालमा कोरोना परीक्षण गर्न सक्ने गरी अहिले व्यवस्थापन मिलाइएको प्रदेश जनस्वास्थ्य प्रयोगशाला गण्डकीले जनाएको छ। यो प्रदेश जनस्वास्थ्य प्रयोगशाला चाहिँ कोरोनाको महामारी देशव्यापी रूपमा फैलिएसँगै हामीले पनि कोरोना परीक्षणको लागि परीक्षण र यसको नमुना सङ्कलनमा काम गरिरहेछौँ। निरन्तर रूपमा पहिलादेखि नै जुन जब देशमा लकडाउन भयो त्यति बेलादेखि नै आम जनमानसहरू र स्वास्थ्य बाहेकका अरू कार्यहरू जुन समयको माग पनि थियो त्यति बेला लकडाउन भएर घर बस्ने सिचुएसनमा चाहिँ हामीहरू चाहिँ फिल्डमै खटिरहेका थियौँ र अहिलेको अवस्थासम्म पनि हामीले निरन्तर परीक्षण र नमुना सङ्कलन गरिरहेकै छौँ। कोरोना सुरुमा हाम्रो लागि पनि नयाँ थियो। सुरुमा जब कोरोनाको परीक्षण काठमाडौँमा मात्रै अवस्थित थियो भने त्यति बेला हामीले स्वाब सङ्कलन गरेर काठमाडौँमा टेस्टिङको लागि पठाउनु पर्ने अवस्था थियो। त्यसपछि हामी जब कोरोना परीक्षणको दायरा बढाउनु पर्ने स्थिति भयो अनि त्यसपछि अहिले चाहिँ हामीसँग अहिलेको अवस्थामा हेर्ने हो भने हामीले हाम्रै प्रदेश जनस्वास्थ्य प्रयोगशालामा नै दिनमा 1000 टेस्ट सिम्पली गर्न सक्छौँ। त्यसको लागि कुनै अप्ठ्यारो छैन। यद्यपि त्यो मात्र नभइकन पनि गण्डकी प्रदेशभित्र चाहिँ नवलपुर जिल्लामा मध्यबिन्दु अस्पतालमा र पनि स्टार्ट भइसकेको छ र केही समयपछि अब बागलुङ जिल्ला अस्पतालमा पनि कोरोनाको परीक्षण सुरु हुने अवस्थामा छ। प्रयोगशालाले कोरोना महामारीको दोस्रो लहर आउने सम्भावनालाई ध्यान दिँदै आवश्यक तयारी थालेको बताइएको छ। अन्यत्र नमुना पठाउनु पर्ने बाध्यतालाई हटाउन प्रयोगशाला स्थापना गर्ने उद्देश्य राखिएको छ। जनस्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित नसर्ने रोग, संक्रामक रोग र अन्य रोगहरूको पत्ता लगाउने गरी प्रयोगशाला सञ्चालनमा गर्ने मुख्य उद्देश्य रहेको छ। जनमानसमा सरोकार राख्ने र पब्लिक हेल्थसँग डाइरेक्टली एट्याच हुने रोगहरूसँग हामीले काम गर्ने हो। हामीले चाहिँ एक नसर्ने प्रयोगशालाको पनि स्थापना गर्ने क्रममै छौँ। छिटै नै भने संक्रामक रोगहरूको डायग्नोसिस र त्यसबाहेक अन्य रोगहरूको पनि डायग्नोसिस गरेर सबै हामी जुन पनि स्याम्पलहरू जब बाहिर ट्रान्सपोर्ट गर्नुपर्ने अवस्था छ नि त्यो अवस्थाहरूलाई चाहिँ न्यूनतम गर्ने र सर्वसाधारणहरूलाई पनि सहज रूपमा यसको पहुँच पुर्याउने चाहिँ हाम्रो उद्देश्य छ।